दर्शक भेन्टिटको यो अर्को नयाँ श्रृङ्खलामा आज म उपस्थित भइसकेकी छु एकजना अतिथिका साथमा। आज हामी विशेष गरी युवाहरूलाई स्वरोजगार बनाउन के गर्न सकिन्छ र सामाजिक कार्यमा जुट्नका लागि उहाँहरूलाई चाहिँ कसरी परिचालन गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग विकास प्रेमी युवा समूहका अध्यक्ष गोपाल निरौला हुनुहुन्छ। सबैभन्दा अगाडि उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। व्यस्तता कस्तो छ पछिल्लो समयको? व्यस्तता छ। विभिन्न सङ्घ संस्थाहरूमा काम गर्ने भइसकेपछि सामाजिक काम गर्ने मान्छे त्यसै पनि व्यस्त। त्यो सँगसँगै विभिन्न व्यवसायहरूसँग पनि जोडिएको भएको कारणले गर्दाखेरि व्यस्तता छ। कसरी समय व्यवस्थापन गरिराख्नु भएको छ त? त्यो व्यस्तताका बावजुद पनि सामाजिक कार्य पनि गर्नु छ, आफ्नो व्यवसायलाई पनि माथि उठाउनु पर्ने छ। समय भन्ने चाहिँ त्यो कस्तो चिज रहेछ भने भित्र मनबाट आउनुपर्ने रहेछ। त्यो काम गर्न कतिको जागरुक छ, कतिको इच्छा शक्ति छ भन्ने कुरा रहेछ। यदि इच्छा शक्ति छ भने चाहिँ समय व्यवस्थापन त्यति ठुलो समस्या हुँदैन रहेछ। इच्छा शक्ति ठुलो कुरा समय व्यवस्थापनको लागि चाहिँ। जस्तो थोरै मैले यो विकास प्रेमी युवा समूहकै बारेमा रहेर कुरा गर्न चाहेँ। जस्तो विकास प्रेमी युवा समूह एउटा गठन गर्नु भएको छ, त्यो समूह भएर सामाजिक कार्यमा पनि लागेको कुरा यहाँ हामीले अफलाइनमा पनि कुरा गरेका थियौँ होइन। जस्तो यसको खास मुख्य उद्देश्य चाहिँ के हो? यो किन चाहिँ गठन गरियो विकास प्रेमी युवा समूह भनेरै अझ 14 देशमा पनि सम्बन्धित रहेर हामीले काम गरिराखेका छौँ भनिरहँदाखेरि सुरुवाती चरणमा चाहिँ समाजमा देखिएका विकृति, सामाजिक भ्रष्टाचारका कुराहरू, सामाजिक अपराधका कुराहरू, दुर्व्यसनका कुराहरूलाई कसरी नियन्त्रण गर्न सकिएला, युवाहरू कसरी परिचालन गर्न सकिएला भन्ने मूलभूत उद्देश्य थियो स्टार्टिङ हामीले गर्दाखेरि चाहिँ। र जब हामी काम सुरुवात गर्दै गयौँ समाजमा व्याप्त त्यति मात्र समस्या होइन, अरू थुप्रै समस्या रहेछन्। बेरोजगारीको समस्या हामीसँग रहेछ। दुर्व्यसन त त्यो सङ्क्रमण, कोरोना सङ्क्रमणभन्दा तीव्र रूपले फैलिरहेको छ। यसले गर्दाखेरि हामीभन्दा पछिल्लो पुस्ताहरू दुर्व्यसनको शिकार बन्दैछन्। ती नियन्त्रणका प्रक्रियाहरूमा अथवा ती नियन्त्रण गर्नुपर्ने कामहरू हामीसँग थुप्रै रहेछन्। त्यसपछि गएर समाजमा युवाहरूलाई सकारात्मक तरिकाले परिचालन गर्नु एउटा ठुलो चुनौती छ र थियो। त्यसका लागि पनि विकास प्रेमीलाई अगाडि बढाउँदै गयौँ र त्यस पछिल्लो चरणमा गइसकेपछि चाहिँ अब यी मात्र चाहिँ मुद्दा पक्कै होइनन्, यसको कारक तत्त्व के हो भनेर खोज्दै जाँदाखेरि सबैभन्दा ठुलो चिज के भेटियो भने समुदायमा बेरोजगारी। युवाहरू बेरोजगार छन्, दुर्व्यसनमा छ। युवाहरू बेरोजगार छन्, सामाजिक अपराधमा छन्। यही कुराले चाहिँ हामीलाई झन् धेरै पिरोल्यो र अब यो चिजलाई चाहिँ सेल्फ ल्यान्डिङ कसरी गर्न सकिन्छ भनेर विभिन्न अभियानहरू सुरु गर्दै गयौँ। युवालाई रोजगार गर्नलाई सकारात्मक सन्देश दिने खालका सब्मिटहरू गर्दै गयौँ। युवाहरूलाई तालिम दिँदै गयौँ। विभिन्न चरणमा युवाहरूलाई एक ठाउँमा राखेर हामी यसरी स्वरोजगार बन्न सक्छौँ भन्ने अभियानगतका प्रोग्रामहरू सञ्चालन गर्दै गयौँ। अब चाहिँ तत्काल विकास प्रेमी युवा समूहले विभिन्न कामहरू गर्दै जाँदाखेरि अलिक फरक तरिकाले काम गर्नुपर्छ। अब समाजमा थुप्रै अभियन्ताहरू हुनुभयो। अब हामीले जे थाँती राखेका थियौँ समाजसेवाको कामलाई त्यो चाहिँ उहाँहरूको जिम्मा लगाएर अब चाहिँ विदेशमा भएका साथीहरूलाई नेपाल फर्काउनुपर्छ, स्वदेशमा रोजगार सिर्जना गर्नुपर्छ। जबसम्म यो गर्न सक्दैनौँ तबसम्म हामीले सोचेको रूपान्तरण चाहिँ छैन भन्ने फिल भएर सुरुवात गऱ्यौँ। हामीले एउटा नयाँ सुरुवात गर्दैछौँ। त्यो सुरुवातले चाहिँ पक्कै पनि मलाई लाग्छ विदेशमा भएका युवाहरू पनि फर्किनुहुनेछ, दुर्व्यसनमा गएका युवाहरू पनि फेरि सही ठाउँमा आउनुहुनेछ, स्वरोजगार हुनुहुनेछ, आफ्नो क्षेत्र, आफ्नो ठाउँ र आफ्नो समुदायलाई अगाडि बढाउनुहुनेछ। जस्तो तालिमको कुरा गरिराख्नु भएको थियो, जस्तो बेरोजगार भएका युवाहरू तथा कुलतमा फँसेका युवाहरूलाई चाहिँ त्यो अवस्थाबाट केही सुधार गर्न सके, त्यसमा कस्ता कस्ता खालका तालिमहरू थिए यहाँले दिँदाखेरि र त्यसको प्रभावकारिता कतिको छ, के छ? अब सुरुमा त हामीले दुर्व्यसनलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर विद्यालय स्तरबाट हामीले कार्यक्रम सुरु गऱ्यौँ। विद्यार्थीहरूमा त्यसलाई जनचेतनाको रूपमा अगाडि बढायौँ र युवाहरूलाई राखेर हामीले एउटा युथ सब्मिट गरेका थियौँ, जसमा हामीले बिजनेस युथ सब्मिटको नाम दिएको थियौँ। त्यसमा समुदायबाट 0 ग्रेडबाट उठेर टप लेभलमा पुग्नुभएका व्यवसायीहरूलाई ल्याएर त्यो सेसनमा राखेका थियौँ र उहाँहरूको सेसनबाट चाहिँ थुप्रै युवाहरूले त्यस पछाडि व्यवसाय सुरु गर्नुभएको छ र धेरैजना युवाहरू स्वरोजगार पनि हुनुभएको छ।
त्यस पछाडि विभिन्न चरणमा पर्टिकुलरली केही थोरै साथीहरू जम्मा भएर पनि हामीले विभिन्न ट्रेनिङ सेसनहरू चलाइरहेका छौँ, आफ्नो अनुभवहरू सेयर गरिरहेका छौँ, हाम्रो अनुभवको सिकाइ उहाँहरूलाई प्रदान गरिरहेका छौँ। त्यसले गर्दा पनि साथीहरू मोटिभेट भएर व्यवसायी हुँदै हुनुहुन्छ र आफूलाई स्वरोजगार बनाउँदै हुनुहुन्छ। एकदमै नै केही नै सराहनीय कार्य पक्कै पनि गरिराखेको छ यो समूहले, विकास प्रेमी समूहले। अझ यस्ता गतिविधिहरू पनि अन्य कस्ता कस्ता खालका गतिविधिहरूलाई अझै अगाडि, अब एउटैमा केन्द्रित भएर त पक्कै पनि त्यो अगाडि बढ्न सकिँदैन, कस्ता कस्ता खालका गतिविधि लिएर चाहिँ यहाँ अगाडि बढ्दै हुनुहुन्छ? योभन्दा अगाडि हामीले जे गर्यौँ, मैले अघि पनि भनिसकेँ, हामीले सामाजिक कर्मलाई अब चाहिँ थाँती राख्ने, समाज सेवा भनेर हामीले जसलाई चित्रण गरिरहेका छौँ, अब त्यसलाई समाज सेवालाई थाँती राखेर समाज रूपान्तरणको अर्को पाठ सुरु गर्नुपर्छ कि भनेर हामीले काम सुरु गरेका छौँ। र यो रूपान्तरणको लागि चाहिँ एउटा नयाँ समूह बनाएर चाहिँ स्थानीय उत्पादनहरूलाई बजारीकरण गर्ने, त्यसमा एग्रिकल्चरका प्रडक्टहरू हुन सक्छन् हामीसँग, र स्थानीय स्तरमा उत्पादन भएका स्थानीय विभिन्न प्रडक्टहरू हुन सक्छन्, त्यसलाई चाहिँ बजारीकरण गर्नका लागि एउटा समूह बनाएर चाहिँ अब युवाहरूलाई व्यवसाय बनाउनुपर्छ। मैले उत्पादन गरेको एउटा ढक्की मेरो बजारमा गएर बिक्नुपर्छ, मैले उत्पादन गरेका सामान्य सामानहरू पनि बजारीकरण हुनुपर्छ, बजारमा त्यसले ठुलो भ्यालु पाउँछ। त्यो चिज हाम्रो स्थानीय स्तरमा सबैलाई थाहा छैन। उहाँले उत्पादन गरेको ढक्कीको मूल्य काठमाडौँमा गएर कति पर्छ भन्ने कुराको उहाँलाई अनुमान नै छैन। त्यो अनुमान नहुँदाखेरि उहाँहरूको उत्पादनहरू त्यसै घर गाउँमा करेसा बारीमा फालिएका छन्। ती फालिएका चिजहरूलाई फेरि उठाएर ल्याएर बजारीकरण गरेर सकेसम्म बढीभन्दा बढी स्वरोजगार बनाउने कोसिस गर्ने प्रयत्नमा छौँ। अब चाहिँ हामी जस्तो बजारीकरणको कुरा गर्दाखेरि कतिपय ठाउँमा जस्तो यहाँले अघि पनि भन्नुभयो कतिलाई थाहा छैन जुन हामी यहाँ उत्पादन गरेको सामग्री अन्य अलि प्रचलित सहरहरूमा लगेर जाँदाखेरि त्यसको मूल्य कति छ भनेर भन्दाखेरि त्यसमा चाहिँ उहाँहरूले चाहिँ त्यो उत्पादन त गरिराख्नु भएको छ, अहिले पनि त बजार नपाएको अवस्था छ। त्यो बजार व्यवस्थापनका लागि यहाँहरूले चाहिँ कस्ता प्रयास गरिराख्नु भएको छ? यसैको लागि हामीले एउटा नयाँ समूह बनाएका छौँ जसमा चाहिँ त्यस्ता उत्पादनहरूलाई एउटा स्टोरमा ल्याएर राख्छौँ र त्यसको बजारीकरण गर्छौँ। म आफै पनि प्रविधि व्यवसायी भएको कारणले गर्दाखेरि अहिले प्रविधिबाट ती चिजहरूलाई सहज रूपमा देशभित्र मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउन सक्ने भएको कारणले गर्दाखेरि प्रविधिको प्रयोग गरेर ती चिजहरूलाई सकेसम्म बढी बजारमा, बाहिरी बजारहरूमा जहाँ हाम्रो सामग्रीहरूको बढी माग छ, जहाँ बढी मूल्य छ, त्यो ठाउँमा पुर्याउने प्रयत्न गरिरहेका छौँ। जस्तै यहाँले प्रविधि व्यवसायको कुरा गरिरहँदाखेरि मैले तपाईँले त यो प्रविधि व्यवसाय भन्दाखेरि बुझौँला होइन, आम नागरिकलाई भन्दाखेरि चाहिँ यो व्यवसाय कस्तो खालको व्यवसाय हो? यो चाहिँ सञ्चार क्षेत्रसँग सम्बन्धित व्यवसाय हो। अब सहज रूपमा भन्नुपर्दा कम्प्युटर, मोबाइल जसले अहिले यो समाजलाई लिड गरिरहेको छ, यो समाजलाई नेतृत्व गरिरहेको छ। अहिले हामीसँग इन्टरनेट भएन भने, केही समयका लागि मोबाइल भएन भने, केही समयका लागि कम्प्युटर भएन भने हाम्रो के परिस्थिति हुनसक्छ अथवा त्यो अवस्था कस्तो हुनसक्छ भनेर हामी सहजै चित्रण गर्न सक्छौँ। त्यो सम्बन्धित व्यवसायी भएको कारणले गर्दा पनि त्यसले कतिसम्म परिवर्तन गर्न सक्छ हाम्रो समाजलाई, हाम्रो समाजमा भएका विभिन्न उत्पादनहरूलाई बजारीकरण गर्न कति सहज हुनसक्छ भन्ने कुराको विषयमा म नजिकबाट जानकार भएको कारणले पनि त्यसको प्रयोग गरेर चाहिँ ती चिजहरूलाई हामीले राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय बजारमा पनि सहज रूपमा पुर्याउन सक्छौँ। र ती व्यवसायीहरू जो ती उत्पादनकर्ताहरू जसले बजार पाउनु भएको छैन, त्यो उत्पादन गरेर थाक्नु भएको छ, मेरो सामानले बजार पाएन भनेर घर गाउँमा बाँडेर बस्नु भएको छ, ती उत्पादनकर्ताहरूलाई पनि उत्साह आउने गरी मेरो सामानले पनि बजार पाउँदो रहेछ, मूल्य पाउँदो रहेछ, म घरमा बसेर घरमा फालिएका सामानहरूबाट बनेका सामानले पनि पैसा आउँदो रहेछ, त्योबाट आय आर्जनको स्रोत बन्दो रहेछ भन्ने इक्जाम्पल सेट गर्न सक्यो भने चाहिँ, र त्यो सेट गर्नको लागि पनि हामी निरन्तर प्रयासरत छौँ। यो प्रयास चाहिँ कतिको सफल भएको छ? अब सफल त हुन त कुन पोइन्टलाई भन्ने होइन, सफल यही पोइन्ट मेरो सफलता हो भन्न सकिने अवस्था नरहला, तर यो प्रविधिको प्रयोग गरेर यहाँले प्रविधि व्यवसाय आफूलाई भनिरहँदाखेरि कतिको यो प्रयास चाहिँ कतिको सफल भएको छ, के छ? होइन, यसको ठुलो इक्जाम्पलहरू छन्। अब फेसबुकलाई नै लिउँ होइन, प्रविधिबाटै सम्पन्न भएका छन् थुप्रै मान्छेहरू। त्यसै गरी अनलाइन व्यवसायहरूमा त नेपालको दराजलाई नै लिन सकिन्छ होइन, अलिबाबालाई लिन सकिन्छ। त्यसले समाज रूपान्तरण गरेको छ, विश्वमा एउटा
छुट्टै पहिचान गरेको छ भने अब फेरि हामीले जुन गर्ने काम हो यसले पनि पक्कै पनि अब आज भोलि या पर्सि नै योबाट ठुलो सफलता हासिल भइहाल्ला र थुप्रै मान्छेहरूलाई फेरि रोजगारी बनाउन सकिएला अथवा उहाँहरूको उत्पादनलाई एकैचोटि बजारीकरण गर्न सकिएला भन्ने ठुलो सपना त छैन तत्काल चाहिँ। तर चाहना चाहिँ के हो भने ती उत्पादन भएका सामग्रीहरूलाई ती बजारमा पुर्याउन सकियोस् जहाँ त्यसको अधिकतम मूल्य प्राप्त होस्। त्यसका लागि चाहिँ हामी निरन्तर प्रयासरत छौँ। एउटा पोइन्टमा गएपछि मान्छे म सफल भएँ भन्छ, तर हामी चाहिँ त्यो पोइन्टमा पुगिसकेपछि हामी त्यसलाई सफलता भन्दैनौँ। त्यो पोइन्टमा पुगिसकेपछि त्यो अन्त व्यवस्थापन गरेर हामी अर्को नयाँ कामलाई सुरुवात गर्छौँ। त्यो हाम्रो सफलता होइन, त्यो हाम्रो निरन्तरता हो। त्यो अरू कसैको जिम्मामा लगाएर हामी अगाडि बढ्छौँ, अर्को काम लिएर अगाडि बढ्छौँ। फेरि जस्तो निरन्तरताले नै आफूलाई सफल बनाउँछ पनि भनिन्छ होइन। निरन्तरता यहाँले दिइ पनि राख्नु भएको छ, गरि पनि राख्नु भएको छ, एकपछि अर्को। तर यो गर्ने सोच चाहिँ कहाँबाट आयो यहाँको? मैले युवाहरूलाई परिचालित गर्नुपर्छ, जस्तो दुर्व्यसनीमा फँसेका युवाहरूलाई पनि उहाँहरूको भविष्यलाई चाहिँ लिएर थोरै मैले केही भए पनि गर्नुपर्छ, योगदान दिनुपर्छ भन्ने यो ऊर्जा चाहिँ कहाँबाट आयो यहाँमा चाहिँ? भर्खर यङ हुनुहुन्छ होइन, धेरै कुराहरू त यतातिर ध्यान नजान पनि सक्छ नि त। पहिलो त मेरो इन्ट्रेस्ट केमा छ भन्ने कुरा, मेरो इच्छा शक्ति केमा छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। कहिलेकाहीँ आफूले काम गरिराख्दाखेरि अनि आफूसँगै भएको मेरो सर्कलको साथीहरू बेरोजगार भइराख्दाखेरि अथवा मेरो आफ्नै नजिकको छिमेकीको भाइ दुर्व्यसनमा फस्दै गर्दाखेरि काहीँ न काहीँ आफूलाई त्यो पीडा बोध हुँदो रहेछ। र त्यही पीडा बोध हुँदाखेरि मलाई के लाग्यो भने अब यसरी चाहिँ म नै चुप लागेर बस्छु भने समाजमा अलिकति नाम बनाइसकेपछि, अलिकति काम गरिसकेपछि त्यो मान्छे नै चुप लागेर बस्दिन्छ भने चाहिँ समाज रूपान्तरण सम्भव छैन। त्यसका लागि चाहिँ हामी सबै साथीहरू अब एकजुट हुनुपर्छ। म तपाईँलाई सानो इक्जाम्पल भन्छु, सुरुवात चाहिँ कसरी गऱ्यौँ हामीले भनेर। त्यतिखेर बर्दिया जिल्लामा 70-71 सालमा ठुलो समस्या थियो। गुलरिया हुलाकी राजमार्गको ठुला खाल्डाहरू थिए। मधुबनको एउटा भिडियो त ठुलो भाइरल भएको थियो, ट्रक झन्डै आधा पानीमा डुबेको भिडियो थियो र त्यो पार गरिरहेको थियो। त्यो बाटोमा नदी जस्तो भएको थियो। त्यसपछि हामीले एउटा अभियान सुरु गऱ्यौँ। त्यो सायद पहिलो अभियान हुन सक्थ्यो मेरो लागि पनि। 1 रुपियाँ अभियान सञ्चालन गर्ने र त्यो हाम्रो क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने मान्छेलाई त्यो 1 रुपियाँ, ल तपाईँहरूले पैसा दिन सक्नु भएन, हामी चन्दा स्वरूप तपाईँलाई रुपियाँ दिन्छौँ, अब यो बाटो बनाइदिनुहोस् भनेर दबाब स्वरूप हामीले कार्यक्रम सुरुवात गरेका थियौँ। पहिलो चिज नै त्यही थियो। त्यो सँगै 2071-72 सालमा बर्दियामा ठुलो बाढी गयो, थुप्रै धनजनको क्षति भयो। 12 बर्दिया नगरपालिकाले त ठुलो क्षति बेहोर्नु पर्यो। त्यो सँगसँगै जतिखेर हामी त्यो ठाउँमा पुग्यौँ त्यतिखेर स्थानीय तहले पूर्णता पाइसकेका थिएन, स्थानीय तह थिएन भन्ने बराबर थियो। त्यतिखेर हामी त्यो ठाउँमा पुग्दाखेरि त्यो मान्छेको पीडा देख्दाखेरि जुन पीडा बोध भयो त्यसले चाहिँ होइन मैले चाहिँ के गर्नुपर्छ, हामीले चाहिँ के गर्नुपर्छ, हामी जस्तै युवाहरू भएर के गर्न सकियो भने चाहिँ परिवर्तन सम्भव छ। होइन भने फेरि पनि कैयौँ वर्षसम्म यो प्रक्रिया चलिरहन्छ। मेरो भाइ दुर्व्यसनमा फसिरहन्छ, सयौँ युवाहरू बेरोजगार भएर विदेश पलायन भइरहनुपर्छ, फेरि बाकसमा आइरहनुपर्छ। यो पीडाले चाहिँ ऊर्जा दिन्छ मलाई र त्यही ऊर्जा सदुपयोग गर्दै विकास प्रेमीलाई अगाडि बढाउँदैछौँ, हाम्रो कामलाई अगाडि बढाउँदैछौँ। म आफ्नो ऊर्जालाई पनि त्यसरी लिएर अगाडि बढाइरहेको छु। जस्तो यहाँले त्यो 1 रुपियाँ अभियानको कुरा गर्नुभयो, फेरि पनि मैले त्यसमा जोड्न चाहेँ यहाँलाई। जस्तो त्यो 1 रुपियाँ अभियान सङ्कलन गरेर यो बाटो बनाइदिनुहोस् या विकास निर्माण गरिदिनुहोस् भनेर दिइरहँदाखेरिको प्रतिक्रिया चाहिँ कस्तो थियो? त्यो 1 रुपियाँ अभियान चाहिँ हामीले ठ्याक्कै कस्तो भयो भने सुरुवात गऱ्यौँ र केही रकम हाम्रो सङ्कलन भइसके पछाडि तत्काल बाढी गयो। त्यसपछि हाम्रो सबै ध्यान केन्द्रित चाहिँ त्यो त्यतातिर बाढीमा गएको कारणले गर्दाखेरि त्यो अभियानबाट सङ्कलित रकमलाई हामीले प्रशासन क्षेत्रसम्म मात्र पुर्याउन पायौँ र जहाँ पुर्याउनु पर्ने त्यो ठाउँसम्म त्यतिखेर पुर्याउन पाएनौँ। अहिले त हुलाकी सडक पक्की बनिसकेको छ, हाम्रो लागि त्यो खुसीको कुरा पनि हो। त्यो सँगसँगै हाम्रो ध्यान केन्द्रित चाहिँ अर्कोतिर भयो। त्यो भएको कारणले गर्दाखेरि त्यो अभियानलाई चाहिँ हामीले त्यत्तिकै थाँती राखेर फेरि अर्को अभियान, मैले अघि पनि भने एउटा अभियानभन्दा अलिक गम्भीर अभियान आयो भने चाहिँ त्यो अभियान कसैलाई थाँती दिएर फेरि हामी अर्को अभियान सुरु गर्छौँ। त्यो अभियान, त्यस्ता अभियान त्यो मात्र होइन, अन्य थुप्रै अभियानहरू यहाँले सञ्चालन गरिराख्नु भएको छ। अनि त्यो अभियानलाई चाहिँ जुन सञ्चालन गरिराख्नु भएको छ, एउटा त्यहाँ पोइन्टमा पुग्नु भयो भने अर्को अभियान सञ्चालन गरिराख्ने। तर त्यो अभियान चाहिँ कस्तालाई चाहिँ बढी त्यो सुम्पिनुहुन्छ या के गर्नुहुन्छ? एउटा त्यो कुनै त होला नि त होइन?
अहिले अहिले चाहिँ के भएको छ भने एउटा त्यो बाढी जस्तै भएको छ क्या अभियन्ता उत्पादन गर्ने। मलाई त लाग्छ एक घर एक अभियन्ता जस्तै भइसकेको छ हाम्रो समुदाय होइन। अनि अब हाम्रो काम उहाँहरूले गरिदिइरहनु भएको छ, हामी हेरिरहँ एनालाइज गरिरहेको हुन्छ हाम्रो काम कसले पिक गरिरहेको छ। जस्तो अहिले बर्दिया जिल्लामै हेर्नुहुन्छ भने थुप्रै युवाहरूको सङ्घ संस्थाहरू खुलेका छन्, क्लबहरू खुलेका छन्, उहाँहरूले हाम्रो काम गरिदिइरहनु भएको छ। बजार सरसफाइको काम हामीले गरिरहेको थियौँ, उहाँहरूले गरिरहनु भएको छ। जस्तो मैले अघि जन्मदिनको अफलाइनमा पनि कुरा गरेँ, अफ हुँदा पनि कुरा गरेको थिएँ मैले तपाईँसँग। जन्मदिनको अवसरमा हामीले आफ्नो जन्मदिनको अवसरमा जुन खर्च गर्छौँ त्यो खर्चलाई फजुल खर्चलाई कटाएर विभिन्न सामाजिक क्षेत्रमा प्रयोग गरिरहेका छौँ भनेको थियो। त्यो चिजलाई अहिले धेरैजनाले एडप्ट गरिरहनु भएको छ। एडप्ट गर्नुभएको छ भने अब हामी त्यो चिजमा सफल भयौँ वा हाम्रो अब मिड पोइन्ट यो हामीले समाजलाई रूपान्तरण गऱ्यौँ, जागरण गऱ्यौँ। अब उहाँहरूले जागरण गर्नुहुन्छ, हामी अब पार्ट चेन्ज गर्नुपर्छ भनेर फेरि हामीले अर्को पार्टमा सिफ्ट भइरहेका छौँ। यी थुप्रै पार्टहरू छन्। रक्तदान कार्यक्रमहरू हामी निरन्तर रूपमा सञ्चालन गरिरहेछौँ। अब थुप्रैजनाले गर्दै हुन्छ, त्यसमै मात्र नअड्क्यौँ, त्यो उहाँहरूलाई जिम्मा दिउँ, हामी पर्टिकुलर फेरि अर्को फिल्ड चुज गरौँ जुन फिल्डले चाहिँ हाम्रो समाज रूपान्तरण हुन्छ भन्ने चिजमा चाहिँ अगाडि बढिरहेको हुन्छौँ। जस्तो यहाँले थोरै कुरा गरिहाल्यौँ, उठाइहाल्यौँ होइन, फन्डको कुरा पनि रहला। यहाँले सामाजिक कार्यहरू गर्दाखेरि त्यतिकै त गर्न पके पनि सकिँदैन। जस्तो बर्थडेको कुरा त उठाउनु भयो, जन्मदिनको कुरा, त्यसै गरी अन्य यो विकास प्रेमी युवा समूहका लागि फन्डको व्यवस्थापन चाहिँ अन्य के कसरी हुन्छ, कसरी गर्नुहुन्छ? सबैजनालाई लाग्ला संस्था भइसकेपछि पक्कै पनि विभिन्न अर्गनाइजेसनहरूबाट सहयोग आउँछ होला, स्थानीय सरकारहरूबाट सहयोग आउँछ होला, विभिन्न पालिकाहरूबाट सहयोग लिएर उहाँहरूले हामीलाई केही रकम दिनुहुन्छ होला, अरू रकम चाहिँ उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ भन्ने पनि लाग्छ होला धेरैजनालाई। तर आजको दिनसम्म हामीले कुनै पनि स्थानीय पालिका, स्थानीय सरकार, कुनै पनि अर्गनाइजेसनसँग 1 रुपियाँ पनि सहयोग लिएका छैनौँ। हामीले सहयोग कसरी आर्थिक व्यवस्थापन कसरी गरिरहेछौँ भने आज मेरो जन्मदिन हो वा मेरो आज वर्षगाँठ हो, वार्षिक मेरो विवाह वर्षगाँठ हो, मैले गर्ने फजुल खर्च हाम्रो संस्थाको नाममा जम्मा गर्छौँ र त्यही जम्मा गरेको पैसाबाट जति रकम सङ्कलन हुन्छ त्यो रकमबाट चाहिँ विभिन्न सामाजिक काम गर्छौँ। त्यो सँगसँगै विदेशमा मैले अघि पनि जोड्नु भएको थियो हजुरले, 14 वटा देशमा छौँ हामी र त्यहाँबाट पनि साथीहरूले माया गरेर पठाइदिनुहुन्छ, केही आर्थिक रकमहरू पठाइदिनुहुन्छ। त्यो सोर्सेसहरूबाट पनि हामी सामाजिक काम गरिरहेका छौँ। तर हामीले अभियानको रूपमा भनेर बाहिरको साथीहरूबाट यति पैसा तपाईँ पठाउनुहोस्, हामी उहाँको घर बनाइदिन्छौँ, यति पैसा पठाउनुहोस्, हामी यो गर्छौँ भनेर चाहिँ आजसम्म हामीले गरेका छैनौँ। हाम्रो एउटा पर्टिकुलर अभियान छ, त्यो अभियानभित्र नै जोडिनु भएको साथीहरूले नै रकम सङ्कलन गर्नुहुन्छ र हामीले त्यसलाई अगाडि बढाउँछौँ। त्यो एउटा ट्याग पनि लाग्ने गरेको छ नि होइन। जस्तो सङ्घ सङ्गठनहरू, सङ्घ संस्थाहरू गठन गऱ्यो अनि त्यस पछाडि विभिन्न कताबाट हुन्छ आर्थिक सङ्कलन गरेर आफ्नो स्वार्थ पुरा गरेपछि त्यस पछाडि चाहिँ त्यो अभियान नै बाट विमुख हुने त्यस्ता हुन्छ। तर यो विकास प्रेमी समूहमा चाहिँ त्यस्तो छैन होइन। पक्कै पनि अहिले त त्यो ट्रेन्ड नै भएको छ जस्तो लाग्छ। एउटा अर्गनाइजेसन खोल्यो अथवा म आफै एकजना अभियन्ता भयो, मेरो नाममा एउटा अर्गनाइजेसन दर्ता गर्यो, अनि त्यसपछि गएर विदेशमा परिश्रम गर्नुभएको दाजुभाइहरूलाई इमोसनल ब्ल्याकमेल गर्यो र त्यहाँबाट पैसा निकाल्यो, त्योबाट आउने रकमहरू आफूले कुम्ल्यायो र समाजसेवामा काम नगर्ने थुप्रै छन् अभियन्ताहरू। मैले अघि पनि भने घर एक अभियन्ता जस्तो भएको छन्। त्योभन्दा अलिक फरक तरिकाले हामीले काम गऱ्यौँ। हामी आफै मात्र गर्छौँ, हामी बाहिर साथीहरूबाट डोनेसन कहिले पनि लिँदैनौँ। हाम्रो पर्टिकुलर जुन ग्रुप छ, ग्रुपकै साथीहरूबाट डोनेसन कलेक्ट गर्छौँ। अथवा हाम्रो खर्च, आज हामीले चिया खाएनौँ, चिया नखाएको पैसा विकास प्रेमीको लागि। आज जन्मदिन थियो, जन्मदिन नमनाएको खर्च हामीले कतिसम्म गरेका छौँ भने जस्तो 30 को बेलामा हामीलाई एउटा तपाईँको स्वास्थ्य शिविर गर्नुपर्ने थियो, हामीसँग 1 रुपियाँ पनि थिएन त्यतिखेर। अब फन्ड राइज कसरी गर्ने भन्दाखेरि मेरो मम्मीले, मेरो श्रीमतीले, मेरो भाउजूले तीजमा गर्ने खर्च कति, त्यो खर्चबाट कटाएर त्यो संस्थाको नाममा जम्मा गरेर हामीले स्वास्थ्य शिविर सञ्चालन गरेका थियौँ। त्यतिखेर झन्डै 400 भन्दा बढी तपाईँको सम्बन्धित व्यक्तित्वहरूले स्वास्थ्य सेवा पाउनु भएको थियो स्थानीय स्तरमा। यसरी चाहिँ हामी फन्ड राइज गरिरहेछौँ। हामीले कसैलाई प्रेसर दिँदैनौँ तपाईँले पैसा यहाँबाट पठाउनुहोस्, यसको लागि पैसा पठाउनुहोस् भनेर हामीले कहिले प्रेसराइज गर्दैनौँ। हामी आफै स्वतःस्फूर्त रूपमा पैसा कलेक्सन गर्छौँ, स्वतःस्फूर्त रूपमा सामाजिक सेवा गर्छौँ। जस्तो हेल्थका कार्यक्रमहरू पनि गर्नुहुन्छ, जस्तो ब्लड डोनेसन का कार्यक्रमहरू भइहाले होइन। त्यस्तै अन्य अब यो विपदमा परेका घटनाहरूमा पनि यहाँले सहयोग गरिराख्नु भएको हुन्छ। त्यसरी गरिरहँदाखेरि आफूले ती गरेका कार्यहरूप्रति आफूलाई चाहिँ कस्तो लाग्छ, कस्तो खुसी मिल्छ, सन्तुष्ट के कतिको मिल्छ? खुसी चाहिँ
त्यो बेलामा मिल्दो रहेछ जतिखेर एकदम ठुलो समस्यामा पर्नुहुन्छ। जस्तो बाढीकै कुरा गरौँ, अस्ति नै गेरुवा गाउँपालिकामा बाढीले थुप्रैजनालाई घरबार विहीन बनाएको थियो। कतिजना विद्यालयको भवनमा बस्नु परेको स्थिति थियो। कतिजनाको खाद्य त्यो सामग्रीहरू जति थियो चामलहरूमा पानी पसेर सबै बिग्रेको अवस्था थियो। त्यतिखेर चाहिँ दुःख लाग्ने, जतिखेर त्यो पीडा देख्दै गर्दा चाहिँ मन पोल्ने रहेछ। त्यो सँगसँगै अनि हामीले दिएको त्यो राहतको प्याकेजहरू लिएर जाँदाखेरि, खाद्यान्न लिएर जाँदाखेरि, लत्ता कपडा लिएर जाँदाखेरि अन्तिममा उहाँको हातमा त्यो चिज दिइसकेर उहाँको मुहारमा जुन मुस्कान देखिन्छ अनि त्यसपछि चाहिँ यस मैले चाहिँ राम्रो गरेको छु हैन, आत्मसन्तुष्टि। त्यतिखेर चाहिँ पक्कै पनि आत्मसन्तुष्टि मिल्छ। तर पीडा चाहिँ भइरहेको हुन्छ। मेरो क्षेत्र जहिले पनि बाढीले पीडित भइरहनु पर्ने, जहिले पनि प्राकृतिक प्रकोपको शिकार भइरहनु पर्ने, बर्दिया जिल्ला सुगमताको तराईको सुगम जिल्ला हुँदै पनि दुर्गम जस्तो भइदिइरहनु पर्ने चिजले चाहिँ पीडा भइरहन्छ। तर फेरि पनि त्यो सुन्दर जिल्ला जसमा यति धेरै सम्भावनाहरू छन्। पर्यटनको क्षेत्रमा त बर्दिया जिल्लाले एउटा ठुलो फड्को मार्न सक्छ। जुन क्षेत्रमा बिउ छर्देर अन्नहरू उत्पादन हुन्छ त्यो क्षेत्रको कर्म गर्ने, त्यो क्षेत्रमा कर्म गर्ने मान्छे म होइन। त्यो क्षेत्र कहिलेकाहीँ पछि पर्दा चाहिँ दुःख लाग्छ। र त्यसकै लागि पनि अब चाहिँ हामी चुप लाग्नु हुँदैन। राजनीतिक दल, स्थानीय सरकारले मात्र चाहिँ यो परिवर्तन सम्भव छैन। उहाँहरूबाट केही सम्भव होला, त्यसका लागि सहकार्य आवश्यक छ। हामी आफ्नो तर्फबाट गरौँ, उहाँहरू आफ्नो तर्फबाट गर्नुहुन्छ। सहकार्य गरौँ, सहयोग गरौँ, उहाँहरूका राम्रा कामलाई सहयोग गरौँ, नराम्रा कामहरूलाई सुधार गर्नुहोस् भनेर सल्लाह दिउँ भनेर चाहिँ अगाडि बढिरहेछौँ। जस्तो यी कार्यहरू गरिरहँदाखेरि थोरै मैले फेरि पनि युवाहरूकै कुराहरू जोड्न चाहे। आज राष्ट्रिय एकता दिवस पनि परेको छ होइन, त्यो दिवसको बारेमा पनि थोरै कुरा गरौँ। जस्तो यो राष्ट्रिय एकता दिवस सँगसँगै युवाहरूको सामाजिक एकतामा भूमिका कस्तो हुन्छ सामाजिक कार्यहरूमा, त्यो विषयमा पनि थोरै कुरा गरौँ न। सुरुमा त खास म एनटिभी परिवारलाई धन्यवाद दिन्छु। यो राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीको दिन पारेर मलाई यो कार्यक्रममा निमन्त्रणा गर्नुभएको छ र यो अवसर दिनुभएको छ, त्यसको लागि कृतज्ञता आभार व्यक्त गर्छु। राष्ट्रियता र राष्ट्रिय एकता, पहिलो कुरा त राष्ट्रियता भन्ने चिज हुनुपर्दो रहेछ, त्यसपछि बल्ल राष्ट्रिय एकताको कुरा आउँदो रहेछ। विकास प्रेमी युवा समूहले एउटा चिज बोलेको छ, स्टार्टिङदेखि नै हामी यो चिजलाई बोल्छौँ। म धर्म, जात, भेग, भूगोलभन्दा माथि उठेको मान्छे हुँ, त्यो मान्छे म विकास प्रेमी हुँ र म नेपाली हुँ। यो भावना जबसम्म विकास हुँदैन तबसम्म चाहिँ राष्ट्रिय एकता सम्भव छैन। आजसम्म दलगत राजनीतिक दलहरूले गर्दाखेरि एकता बिथोलिएको छ। म यो दलको, त त्यो दलको, त त्यो पार्टीको, म यो पार्टीको, एउटै घरमा बस्ने दाइ भाइको मेल छैन। धर्मको कारणले आजसम्म हामी बिमेलमा छौँ। त यो धर्मको, म त्यो धर्मको, त यो धर्मको। म जातको कारणले बाँडिरहेको छु, त यो जातको, म त्यो जातको, त त्यो जातको। विकास प्रेमीमा आइसकेपछि हामी एउटै चिज बोल्छौँ, हामी एउटै जातको, त्यो नेपाली। जबसम्म यो भावना हामी सबैमा आउँदैन तबसम्म चाहिँ राष्ट्रिय एकता आज जस्तै जसरी मनाउँछौँ यो भावनामा र यो केही दिवसहरूमा मात्र सीमित होला जस्तो लाग्छ। र हामी अपिल पनि गर्न चाहन्छौँ, सबभन्दा पहिले हामी नेपाली हौँ, त्यसपछि मेरो जात, त्यसपछि मेरो धर्म, त्यसपछि मेरो संस्कार, त्यसपछि मेरो भूगोल आउँछ। नेपाल र नेपाली भन्दा ठुलो अरू केही छैन। सबैलाई आग्रह पनि यही छ, पहिले नेपाली भइदिनुहोस्, त्यसपछि अरू भइदिनुहोस्। जस्तो मैले थोरै अझै पनि जोड्न चाहे, युवाहरूको योगदान चाहिँ यसमा कस्तो रहन्छ त? यो चिज नै युवाहरूबाट सम्भव छ। अब हामीभन्दा अघिल्लो पुस्ताहरूले जुन कल्चर सिक्यो, जुन संस्कार सिक्यो, जुन राजनीतिक संस्कार सिक्यो, त्यसकै पीडामा छौँ हामी। यो अहिले यो राजनीतिक बिमेलको अवस्था पनि हामीभन्दा माथिल्लो पुस्ताले सिकाएको चरणबद्ध श्रृङ्खला हो। यहीबाट नै यो राष्ट्रिय एकतामा खलल आइरहेको छ र यो सुधार्न चाहिँ युवा नै अग्रसर हुनुपर्छ। त्यही भएर विकास प्रेमीले फेरि पनि मैले अघि तपाईँलाई जोडेँ यो विषयमा, विकास प्रेमीले हरेक प्रोग्राममा एउटै चिज बोल्छ, त्यो भनेको धर्म, जात, लिङ्ग, भेगभन्दा ठुलो देश हो, देश मेरो नेपाल हो र म नेपाली हुँ। यो भावना सबैजनामा जगाउन आवश्यक छ र यो जगाउनलाई विकास प्रेमीले हरदम प्रयत्न गरिरहेको छ र प्रयत्न निरन्तर गरिरहन्छ। र युवाहरूको त
अझै महत्त्वपूर्ण भूमिका छ यो विषयमा। युवाहरूले यो विषयलाई निरन्तर रूपमा सोच दिने हो। म नेपाली हुँ भनेर मात्र सोच दिनुभयो भने राष्ट्रिय एकता सम्भव छ। जस्तो थोरै राजनीति थोरै मात्र जोडेँ मैले, जस्तो राजनीतिक जुन यो महाधिवेशन लगायतका यिनीहरू भए, तर युवाहरू पुस्तान्तरण हुन सकेको छैन। उनी नेताहरू पुरानै नेताहरूमाथि जाने तर युवा पुस्ताहरूमाथि जान सक्नु भएको छैन। त्यो नसक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? यही हो, अब वर्षौँदेखि चल्दै आएको राजनीतिक संस्कार नै हो यो। योभन्दा ठुलो चिज केही पनि होइन। जसरी मेरो हजुरबुवाले संस्कार चलाउनु भयो, मेरो बुवाले त्यही संस्कार नै मान्नु हो। अब मैले आउँदा पनि त्यही संस्कार नै मान्छु भने चाहिँ समस्या हो। मबाट आउँदा चाहिँ चेन्ज हुनु पर्यो। मेरो पुस्ता रूपान्तरण नहुँदासम्म मलाई लाग्दैन यो राजनीतिक संस्कार रूपान्तरण हुन्छ भन्ने कुरा। बिस्तारै सुरुवात चाहिँ भएको छ। तर अब जो युवा भएर अहिले पुग्नु भएको छ, विभिन्न दलको पदहरूमा पुग्नु भएको छ, विभिन्न जिम्मेवारीहरूमा पुग्नु भएको छ, उहाँहरूले चाहिँ अब संस्कार उहाँहरूले सुरु गर्ने पालो आएको छ। उहाँहरूको बुवाको पुस्ता हजुरबुवाको पुस्ताले के गर्यो भन्नुभन्दा पनि अब म युवा भएर आएँ, मेरो पुस्ताले चाहिँ अब आउने नयाँ पुस्तालाई फेरि अपर्च्युनिटी दिन्छ, अवसर दिन्छ भन्ने सोच्ने भने चाहिँ सम्भव छ। होइन भने त्यो जुन मेरो हजुरबुवाको कल्चर फेरि पनि अबको युवा पुस्ताले त्यसलाई एडप्ट गर्दै जान्छ भने चाहिँ फेरि पनि समस्या उस्तै छ। हामी युवासँगै केन्द्रित भएर कुराकानी गरिरहेका छौँ दर्शक पनि। तर अब मैले थोरै जस्तो यो युवाहरू थुप्रै शैक्षिक बेरोजगार पनि हुनुभएको छ, पढेर बेरोजगार हुनुपर्ने अवस्था छ। कतिपय युवाहरूमा हातमा सिप हुँदाहुँदै पनि आर्थिक कारण, आर्थिक अभावका कारण पनि विदेशिनुपर्ने अवस्था छ। यसमा तपाईँहरूले चाहिँ के कस्तो योगदान दिइराख्नु भएको छ? तपाईँहरूको समूहले, तपाईँहरूले युवा प्रेमी, यो विकास प्रेमी युवा समूहले चाहिँ कसरी योगदान दिइराखेको छ, के छ? बेरोजगारी आजको दिनमा कस्तो हामीमा कस्तो भएको छ भने त्यो के छ, बेरोजगार छ, काम छैन। पढ्ने बित्तिकै मैले डिग्रीको सर्टिफिकेट मेरो हातमा आउने बित्तिकै म कुनै ठुलो एसी चल्ने एउटा कोठामा बसेर फाइल पल्टाएर सिग्नेचर गर्नु मात्र मेरो जागिर हो, अथवा त्यो मात्रलाई मैले सम्मान गर्न सकेँ। यो नै सबभन्दा ठुलो बेरोजगारीको कारण हो। मैले मेरो घरमा भएको 5-6 बिघा जग्गा जहाँ बाँझो राखेर कुवेतको, तपाईँको मलेसियामा, त्यसपछि गएर कतारको तपाईँको कतारको 40-42 डिग्रीको तापक्रममा आफ्नो जीवन अर्पण गरिरहेको छु। जबसम्म यो चेतना मेरो योभन्दा तलको चेतनाले खासै काम गर्दैन, यो चेतना म बेरोजगार छु भन्ने जुन चेतना छ त्यो बेरोजगार हुन कसले बनाइदियो मलाई भन्ने कुरा जबसम्म चेतना आउँदैन तबसम्म यो समस्या रहन्छ। त्यही भएर विकास प्रेमीले के भन्दैछ भने आउनुहोस्, अब फर्किनुहोस्, पहिले मेरो करेसाबारी बनाऊ, मेरो बारीलाई जोतौँ, मेरो बाँझो रहेको बारीमा कृषि उत्पादन गरौँ। पर्यटनले थुप्रै सम्भावना देखाएको छ, आउनुहोस् पर्यटन क्षेत्रमा लगानी गरौँ। तपाईँले विदेशमा केही रकम कलेक्सन गर्नुभएको छ, केही जम्मा गर्नुभएको छ, त्यो जम्मा गरेको रकमलाई सही क्षेत्रमा लगानी गरौँ। त्यति गर्न सक्ने हो भने चाहिँ परिवर्तन सम्भव छ। अथवा त्यो बेरोजगारी भन्ने शब्दै मलाई खास चाहिँ मन पर्दैन। युवा बेरोजगार भन्दा बेरोजगार हामी छैनौँ, बेरोजगार हाम्रा मनस्थितिले बनाइरहेछ। शैक्षिक बेरोजगार, अझै प्रमाणपत्र बोकेका बेरोजगार त यो मनस्थितिले मात्र हामीलाई बेरोजगार बनाएको। हामीलाई काम गर्न लाज लाग्छ। मसँग डिग्री छ, म किन खेती गर्छु? मेरो बुवाले पनि, मेरो हजुरबुवाले पनि मलाई आशीर्वाद दिँदा के भन्नुभयो भने त्यो कल्चर परिवर्तन हुन आवश्यक छ भन्छु क्या। मलाई मेरो हजुरबुवाले आशीर्वाद दिँदै गर्दा त ठुलो मान्छे भएस्, यदि राम्रोसँग पढ्न सकिनस् भने त हलो जोतेर खान्छस् भनेर मलाई आशीर्वाद दिनुभयो। मेरो हजुरबुवाले दिएको त्यही आशीर्वादले आज मेरो देशको कैयौँ हेक्टर जग्गाहरू बाँझो छ। यो परिवर्तन हुनसक्छ। आज मेरो अब हजुरबाले मलाई आशीर्वाद दिँदा बाबु हलो जोतेर खाएस्, त्यो हाम्रो क्षेत्रलाई, हाम्रो ठाउँलाई, हाम्रो समयलाई परिवर्तन गर्ने, हाम्रो क्षेत्रलाई परिवर्तन गर्ने क्षेत्र त्यही हो भनेर आशीर्वाद दिन जबसम्म मेरो हजुरबाले सक्नुहुन्न तबसम्म यी शैक्षिक बेरोजगारहरू त उत्पादन भइ नै रहन्छन्। जस्तो यसमा पनि राज्यको भूमिका त पक्कै छ होला नि त, अझ उनीहरूलाई अग्रसर गराउन, युवा पिँढीहरूलाई अझ बढी सक्रिय बनाउनमा त राज्यको भूमिका पक्कै पनि छ होला। राज्यको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ? एकदमै
ले नै बनाइदिएका नीति नियम कानुन र राज्यले गरिदिएको कार्यक्रमहरूले नै अलिकति प्रोत्साहन मिल्छ। तर म अलिक फरक कुरा के भन्छु भने राज्य मात्र चाहिँ यसको उत्तरदायी हुन सक्दैन क्या। म पनि त्यति नै उत्तरदायी हुँ। जति राज्य छ त्यति नै म पनि उत्तरदायी हुनुपर्छ। म चाहिँ उत्तरदायी नहुने, कागजमा बनाएको डकुमेन्ट देखाएर कृषि क्षेत्रमा आइरहेका अनुदानहरूलाई लिने, त्यसपछि गएर वास्तवमै कृषकहरूले चाहिँ त्यो अनुदान नपाउने प्रक्रियाले गर्दा त्यसको जिम्मेवार त म आफै हुँ, राज्य होइन। राज्यले त दिइरहेको छ, त्यसलाई फरक तरिकाले कसले पाइरहेको छ भन्ने कुरा मात्र हो। जबसम्म वास्तविक कृषकहरूले यो चिज पाउँदैन तबसम्म चाहिँ समस्या हो। राज्यको यो क्षेत्रमा चाहिँ अलिकति निगरानी हुनुपर्छ भन्ने लाग्छ। र त्यो सँगसँगै म पनि जिम्मेवार त्यत्तिकै छु। मेरो 3 बिघा जग्गा बाँझो राखेर म कतारको दुबईको त्यो 42 डिग्रीको घाममा डढ्न गइरहेको छु। जुन दिनसम्म मेरो त्यो चेतना चाहिँ अपग्रेड हुँदैन, म मेरै क्षेत्रमा बसेर मेरो आफ्नो घरमा करेसा बारीमा उत्पादन गरेर जबसम्म म आफ्नो जीविका उपार्जन गर्न सक्छु भन्ने कुराको चेतनाको स्तर अभिवृद्धि हुँदैन तबसम्म चाहिँ यो शैक्षिक बेरोजगारहरू आइरहन्छन्, विदेश जाने गइरहन्छन्। यो चेतना आवश्यक छ। यसको लागि मैले एउटा जोडिहालेँ। हामीले जुन नयाँ समूह दर्ता गरिरहेका छौँ अथवा नयाँ समूह बनाइरहेका छौँ, यसले चाहिँ के गर्छ भने बजारीकरणको लागि सबभन्दा ठुलो समस्या मैले देखेको उत्पादन ठुलो समस्या भएन। मैले 20 किलो काँक्रा उत्पादन गरेँ भने 20 किलो काँक्रा चाहिँ मैले काइला दाई, माइला दाई, साइला दाईको घरमा बाँडेर सक्छु। हाम्रो समूहले अब के गर्छ भने त्यो 20 किलो काँक्रालाई खरिद गरिदिन्छ। 20 किलो काँक्रा खरिद गर्दैन उहाँलाई के भन्छ भने अर्को वर्ष तपाईँ 40 किलो उत्पादन गर्नुहोस्, तपाईँ त्यो 40 किलो किन्ने काम हाम्रो भन्छ। र त्यो उत्पादन भइसकेको सामानलाई बजारीकरण हामी गरिदिन्छौँ। त्यसपछि चाहिँ आज 40 किलो उत्पादन गर्नेले भोलि 80 किलो गर्नुहुन्छ, पर्सि 80 किलो गर्नेले 160 गर्नुहुन्छ। यसरी अब बढ्दै गयो भने चाहिँ मलाई लाग्छ त्यो विदेशमा बस्ने साथीहरूलाई आफ्नो आमा बुवाले कमाएको जुन रकम देख्नुहुन्छ त्यसको लोभले पनि फर्किनुहुन्छ कि जस्तो लाग्छ। त्यो फर्काउने एउटा अभियानमा चाहिँ छौँ हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। राम्रो कुरा गऱ्यौँ, निकै मिठो। युवाहरूलाई कसरी सक्रिय बनाउन सकिन्छ त्यो विषयमा बढी हामी केन्द्रित भयौँ र विदेशमा रहेका युवाहरूलाई कसरी स्वदेशमा फर्काउन सकिन्छ त्यो विषयमा पनि हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ। अन्तिममा मैले यहाँसँग एउटा मात्रै प्रश्न गर्न चाहे। जस्तो यत्रो यो लामो अनुभव छ यहाँको, थुप्रै युवाहरूलाई रोजगार, उनीहरूलाई स्वरोजगार बनाउनुपर्छ, उनीहरूलाई ट्रेनिङ, विभिन्न खालका ट्रेनिङ दिनुपर्छ, आफ्नै खेतबारीलाई चाहिँ अझ बढी उब्जाउ बनाउनुपर्छ भनेर यसरी काम गरिरहँदाखेरि आफ्नो कामको मूल्याङ्कन आफै चाहिँ कसरी गर्नुहुन्छ यहाँले? अब वास्तवमै मैले आफ्नो कामको मूल्याङ्कन गर्ने ठाउँसम्म, त्यो स्थितिसम्म पहिले चाहिँ म पुगेकै छैन। म एउटा यस्तो श्रमिक हुँ जो निरन्तर काम गर्न मन पराउँछ। जेसुकै काम होस्, चाहे त्यो सामाजिक काम होस्, चाहे त्यो मेरो व्यावसायिक काम होस्, चाहे विभिन्न सङ्घ संस्था र सङ्गठनका काम होस्, म एउटा श्रमिक हुँ। म निरन्तर छु, निरन्तर बगिरहन्छु। समुद्र नदी जस्तै छु म। मेरो एउटा निश्चित बिन्दु समुद्र होला, तर त्यो समुद्रसम्म पुग्ने निश्चित बिन्दुमा पुग्ने अवस्था तत्कालै छैन। धेरै समय लाग्ला, धेरै काम गर्न बाँकी छ। अझै धेरै युवाहरूलाई स्वरोजगार बनाउन बाँकी छ। दुर्व्यसनमा भएका थुप्रै युवाहरूलाई फेरि सचेत बनाउन आवश्यक छ, उहाँहरूलाई स्वरोजगार बनाउन आवश्यक छ। विदेशमा भएका युवाहरूलाई फर्काउनु छ, घर गाउँमा भएका आमा दिदी बहिनीहरूलाई स्वरोजगार बनाउनु छ, उहाँहरूले उत्पादन गरेको चिजलाई बजारीकरण गर्न अझै बाँकी नै छ। समाजमा भएका थुप्रै सामाजिक अपराधका कुराहरू छन्, तिनलाई नियन्त्रण गर्नलाई, सहजीकरण गर्न अझै थुप्रै बाँकी छ। त्यो आफैलाई मूल्याङ्कन गर्ने अवस्था चाहिँ मेरो हिसाबले आइसकेको छैन। अब कुनै दिन त्यो आएछ र फेरि यसरी हाम्रो बसाइ भएछ भने त्यतिखेर मूल्याङ्कन सहित प्रस्तुत होला। अहिलेलाई चाहिँ मैले आफ्नो मूल्याङ्कन गरिनँ, तर म निरन्तर छु, म श्रमिक हुँ। म त्यो श्रम गरिरहेको छु जसले समाजमा सकारात्मक चिज र सकारात्मक बिउलाई रोप्न सकोस्। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। निकै मिठो कुराकानी भयो र युवा लक्षित नै कुराकानी गऱ्यौँ। आज राष्ट्रिय एकता दिवसको अवसर पारेर पनि यहाँलाई हामीले आमन्त्रण गऱ्यौँ र निकै मिठो कुराकानी भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीको दिन मलाई यसरी यहाँ बोलाइदिनु भयो, आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि सबैजनालाई धन्यवाद। र सम्पूर्ण देशवासीहरूलाई राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीको धेरै धेरै शुभकामना। मनमा जात धर्म लिङ्ग भन्दा माथि उठेर
मेरो देश भन्ने भावना तपाईँमा जागृत भयो भने राष्ट्रिय एकता पक्कै पनि कायम हुन्छ। त्यसैको शुभकामना सबैजनालाई। धन्यवाद, नमस्ते। दर्शकवृन्द, आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो विकास प्रेमी युवा समूहका अध्यक्ष गोपाल निरौला हुनुहुन्थ्यो। उहाँसँग निकै मिठो कुराकानी गऱ्यौँ। आजको युवाहरूलाई कसरी चाहिँ पुनर्ताजगी या उहाँहरूलाई चाहिँ कसरी अझ ऊर्जाशील बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ। यस पछाडि हामी अब जिल्ला अपडेटमा हुनेछौँ। दर्शकबिन, हामी जिल्ला अपडेटमा छौँ र जिल्ला अपडेटमा हामी पछिल्लो समयको गतिविधिलाई विशेष गरी तपाईहरूमाझ पस्किरहेका छौँ। पछिल्लो समय कोरोना भाइरसको महामारी अझ बढिराखेको छ। ओमिक्रोन नयाँ भेरिएन्ट, यो कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन पनि नेपालमा पनि फैलिसकेको छ। आजसम्मको तथ्याङ्क हेर्दा अहिलेसम्म 27 जनामा ओमिक्रोन पुष्टि भइसकेको छ र अनि यो कोरोना भाइरसको संक्रमण पनि दिनदिनै बढिराखेको छ। हरेक दिन बढिराखेको छ। हिजोसम्मको तथ्याङ्क हेर्ने हो भने 1400 भन्दा बढी यो संक्रमित भएका छन्, कोरोनाबाट संक्रमित भएका छन्। यसैसँग अझ सीमा नाकामा आउजाउ भारतबाट आउने र जानेको संख्यामा पनि वृद्धि भइराख्यो र आउने क्रम अझ बढिराखेका कारण पनि कोरोना संक्रमण बढिराखेको छ। भारतमा हिजो मात्रै हेर्ने हो भने 1,80,000 भन्दा बढी जनसङ्ख्यामा चाहिँ कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो र त्यहाँ हाम्रा थुप्रै नेपालीहरू काम गरिराखेका छन् र यो संक्रमण बढेसँगै उहाँहरू नेपाल फर्किने गर्नुहुन्छ भने यो सँगसँगै कोरोना भाइरस पनि आइरहेको छ र हाम्रा सीमा नाकामा के कस्तो तयारी भइराखेको छ, कसरी यो तयारी गरिराख्नु भएछ, चेक जाँचको अवस्था के छ भन्ने विषयमा केन्द्रित भएर आज हामी हाम्रा पश्चिम नवलपरासी संवाददाता विकास अधिकारीसँग जोडिनेछौँ। विकास अधिकारीसँग हामी त्यहाँ भइरहेका गतिविधि, अहिले त्यहाँ संक्रमणको दरको अवस्था लगायतका विषयमा केन्द्रित भएर आजको बसाई, आजको कुराकानी गर्नेछौँ। विकासजी, हजुर दुर्गाजी, पछिल्लो समय कोरोना भाइरसको संक्रमण पनि बढिराखेको छ, त्यहाँको अवस्था के छ त्यसको बारेमा बताइदिनुहोस् न। पक्कै पनि दुर्गाजी, पछिल्लो पटक कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनले पछिल्लो पटक नेपालमा पनि संक्रमणको स्थिति पैदा गरिसकेको छ र संक्रमण यसअगाडि अलिकति मत्थर भएको संक्रमण बढ्दै गएको छ। पश्चिम नवलपरासीको हकमा अन्य जिल्लाहरूमा संक्रमण देखिरहँदा पछिल्ला केही समयमा संक्रमण लगभग 10-15 दिन शून्य जस्तै थियो। एकजनामा पनि संक्रमण देखिएको थिएन र अहिले पछिल्लो एक हप्तादेखि दैनिक संक्रमण देखिँदै आएको छ र हिजो मात्रै थप 2 जनामा संक्रमण पुष्टि भएको छ। अस्ति 4 जनामा संक्रमण देखिएको थियो र बिस्तारै हुन त परीक्षण पनि कम छन्, तर यो परीक्षण सँगसँगै अहिले चाहिँ संक्रमित भेटिने क्रम बढ्दै गएको छ र जुन चाहिँ भारतमा ऱ्यापिडली जसरी भारतमा बढिरहेको छ कोरोना संक्रमण, त्यसको असर सीमावर्ती जिल्ला भएको नाताले पश्चिम नवलपरासीमा देखिएको छ र बिस्तारै संक्रमितहरू भेटिने र स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्ने क्रम देखिँदैन, एकदमै न्यून छ। जसले गर्दा यो 81 बढ्ने परीक्षण भयो भने भयावह स्थिति लिने हो कि भन्ने चिन्ता स्वास्थ्य कर्मीहरूले पनि व्यक्त गरिरहेका छन् र जसले गर्दा पछिल्लो पटक 81 यो जस्तै अहिले त संक्रमण जुन चाहिँ परीक्षण एकदमै कम छ। अब जब परीक्षण हुन्छ त्यो समयमा चाहिँ 81 संक्रमित देखिने हो कि लक्षण बिनाका संक्रमित भित्रभित्रै छन् कि भन्ने चिन्ता पनि रहेको छ दुर्गाजी। जस्तो सीमानाकाहरूमा परीक्षणको दायरालाई चाहिँ कसरी बढाइएको या छ या छैन, थुप्रै भारतबाट नेपाल फर्किने क्रम पनि बढिराखेको छ, त्यहाँको अवस्था के छ? पक्कै पनि पश्चिम नवलपरासीको एउटा मुख्य भन्सार नाका छ, महेशपुर भन्सार नाका र अन्य सहायक नाकाहरू पनि छन् र खुल्ला सिमाना भएको नाताले खेतबाट सहजै भारततर्फ आउजाउ गर्ने गरिन्छ। तर विशेष गरी मुख्य भन्सार नाका जहाँ चाहिँ भारतका विभिन्न सहरहरूबाट बन्दरगाहदेखि मालवाहक सवारी साधन पनि आउने गर्छन्,
तिनीहरूलाई परीक्षणको लागि भन्दै 3-4 दिन अगाडि सिमानाकामा हेल्थ डेस्क स्वास्थ्य परीक्षण केन्द्र स्थापना गरिएको छ। यद्यपि जुन किसिमको सिमानाकामा भिड छ, भारततर्फ जाने र आउनेको भिड देखिन्छ, त्यसलाई चाहिँ परीक्षण गरेर सक्ने अवस्था छैन। यद्यपि जुन चाहिँ टाढा टाढाबाट आएका ट्रकहरू हुन्, ट्रकका चालक सहचालकहरूलाई जुन चाहिँ तापक्रम परीक्षण गर्ने र शङ्का लागेमा एन्टिजेन टेस्ट गर्ने भनिएको छ, त्यो चाहिँ सुरु भएको छ। तर पनि त्यो पनि अझै प्रभावकारी हुन सकेको छैन। खास गरी जसरी चाहिँ त्यो सीमा नाकाको क्लोज छ, त्यहाँ चाहिँ स्वास्थ्य कर्मीको अभाव देखिन्छ। एकजना मात्रै स्वास्थ्य कर्मीले धान्न सक्ने अवस्था पनि देखिँदैन। त्यसले गर्दा सरकारले, विशेष गरी हामीले देख्दा के भन्छौँ भने, सरकारले सीमा नाकाको सन्दर्भमा अलिकति गम्भीर भएर कदम चाल्नुपर्ने देखिन्छ। जुन किसिमको फ्लो सीमामा देखिन्छ, दैनिक सामग्री खरिद गर्न भारत र विभिन्न भारतमा सीमावर्ती क्षेत्रका स्थानीयको आफन्तजन र विवाह हुने क्रम पनि रहन्छ र त्यहाँ आउजाउ निकै बाक्लो छ, एकदमै बाक्लो छ। र भारतीय बजारमा हाट बजार लाग्दा नेपालतर्फबाट नेपालीहरू जाने क्रम पनि एकदम बाक्लो रहन्छ, जसले गर्दा त्यो जोखिम छ। र सँगसँगै जाने आउने भन्दा पनि स्वास्थ्य सुरक्षाको मापदण्डको पालना छैन। यो एकदमै समस्याको विषय छ। स्वास्थ्य सुरक्षाको मापदण्ड पालना भएकै छैन। सामान्य मास्कको प्रयोग पनि एकदमै कम छ। र यस विषयमा प्रमुख जिल्लाधिकारीसँग मैले कुराकानी गरेको थिएँ। आज डिसिएमसिसीको पनि बैठक बस्दैछ र आजको बैठकले थप निर्णय गर्छ। जुन चाहिँ सङ्घीय सरकारले जुन किसिमको निर्देशन गरेको छ हिजो, स्थानीय तह र जिल्लाको अवस्था हेरिकन चाहिँ जिल्लाको कोभिड सङ्कट व्यवस्थापन केन्द्रले आवश्यक निर्णय लिने भनेको छ। त्यसअनुसार जिल्लाको थप छलफल हुने भनेर आज चाहिँ डिसिएमसिसीको बैठकबाट भेला आउन नपाउने, मेला महोत्सव पनि आयोजना भएका छन्, तिनलाई पनि बन्द गर्ने र चाहिँ सीमामा थप चाहिँ सतर्कता अपनाउने विषयमा आजको बैठकमा छलफल हुन्छ भनेर प्रमुख जिल्लाधिकारीज्यूले पनि मलाई जानकारी दिनुभएको छ। दुर्गाजी, जस्तो विकासजी, यहाँले भन्नुभयो सीमा नाकामा त्यो चेक गर्ने दायराका लागि एकजना मात्र स्वास्थ्य कर्मी हुनुहुन्छ, जनशक्ति अभावका कारण पनि चेक गर्न सकिएको छैन भने त्यतातर्फ चाहिँ स्थानीय सरकारको या स्वास्थ्य कर्मीहरूलाई परिचालन गर्ने या के व्यवस्थापन गर्ने तयारी गरिएको छ या छैन, के छ अवस्था? स्थानीय सरकारले पनि दुर्गाजी स्वास्थ्य कर्मीको अभावको विषय बताइरहेको छ। स्थानीय सरकारले नै अहिले एकजना स्वास्थ्य कर्मी दिएको छ। अब स्वास्थ्य कार्यालयमा त एकदमै न्यून जनशक्तिले काम भइरहेको छ र विभिन्न गैर सरकारी सङ्घ संस्थाका कर्मचारीहरूले सहयोग पुर्याइरहनु भएको छ खोपका अभियानका विषयमा पनि। त्यसले गर्दा पनि स्वास्थ्य कर्मीको अभावकै कारण स्थानीय तहले पनि स्वास्थ्य कर्मी दिन नसकेको बताएको छ। त्यहाँ त्यसको लागि खर्चको व्यवस्थापन, त्यहाँ एउटा तिरपाल मुनि जुन चाहिँ खोप केन्द्र, जुन चाहिँ यो हेल्थ डेस्क राखिएको थियो, तर यो पटक भने एउटा टहरो बनाइदिएको छ इन्द्रेणी सामाजिक विकास मञ्चले र त्यो अहिले टहरोमा अलिकति कमसेकम हावाहुरीको समयमा चाहिँ अलि सहज भएको छ अहिले, यदि त्यो अवस्था आयो भने पनि। तर चाहिँ स्वास्थ्य कर्मीको अभावै देखाएर स्थानीय तहले पनि थप सहयोग गरेको छैन। यद्यपि अब थप सङ्क्रमण फैलियो, कठिनाइ आयो भने चाहिँ केही व्यवस्था होला, यस विषयमा पनि आज छलफल गर्ने र स्थानीय तहसँग पनि समन्वय गर्ने भनेर के अरे प्रमुख जिल्लाधिकारीज्यूले बताउनु भएको छ। सायद आज थप यस विषयमा निर्णय होला। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, आज हामी पश्चिम नवलपरासीका हाम्रा संवाददाता विकास अधिकारीसँग कुराकानी गर्यौं र त्यहाँ पनि संक्रमणको दर, कोरोना भाइरस संक्रमणको दर बढिराखेको छ, दिन प्रतिदिन बढिराखेको छ र जनशक्ति, स्वास्थ्य कर्मीको जनशक्ति अभावका कारण पनि चेक जाँचको दायरालाई अझ बढाउन नसकिएको कुरा उहाँले जानकारी गराउनु भएको थियो र यसतर्फ स्थानीय सरकार सम्बन्धित निकायको चाँडै ध्यान जाओस् र जनशक्ति व्यवस्थापनमा अझ बढी सक्रियता देखाउनु हुनेछ भन्ने हामीले आशा पनि लगेका छौं। यो सँगसँगै आजका लागि कार्यक्रम मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि यही समयमा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौं। एनटिभी कोहलपुर हेर्दै रहनुहोला। तपाईको दिन शुभ रहोस्। नमस्कार।